देवपुर जाने कता हो यो बाटो हो बाटो चाहिँ यो हो नि यो बाटो जाने हो नि देवपुर देवपुर ए हवस् हवस् अहिले ठ्याक्कै हामी यो कालीगण्डकी रिसोर्ट भएको ठाउँमा आइपुगेका छौँ यो ठ्याक्कै देवपुरमा पर्दछ देवघाट क्षेत्रको हामी देख्न सक्छौँ कि यो पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ यो काली र गण्डकी दुईवटा नदीको सङ्गम स्थल हो त्यसो हुनाले यो कालीगण्डकी भनेर नाम प्रख्यात छ यो काली र गण्डकी यो सङ्गम स्थलमा यो रिसोर्ट बनिरहँदा यहाँनिर कतै देखिने दृश्यहरू निकै मनमोहक दृश्य हामी देख्न सक्छौँ पारिपट्टि सस्पेन्सन बिच झोलिङ्गे पुल बनिरहेको छ अनि यहाँबाट हेर्न देख्न सकिन्छ यो खोलाको चाहिँ सँगसँगसँग बगेको यो चाहिँ अब एउटा पानीको चाहिँ एउटा आवाज जुन चाहिँ भन्दा चाहिँ एउटा शान्त वातावरणमा चाहिँ हामी यहाँ रिसोर्टमा आएर बस्न सक्छौँ स्टे गर्न सक्छौँ यहाँ हामी आएर ब्रेकफास्ट लिन सक्छौँ यो प्राकृतिक एउटा चाहिँ आनन्द लिन सक्छौँ यो ठाउँमा आएर दुईवटा नदीको सङ्गम काली र गण्डकी यो क्षेत्रलाई हामीले चाहिँ प्राकृतिक यो सौन्दर्यतालाई हामीले यहाँबाट चाहिँ अवलोकन गर्दै हामीले यहाँ चाहिँ बसेर यो काली गण्डकी रिसोर्टको पनि अब रेसाइपीहरू खानाका परिकारहरू हामी यहाँ चाख्न सक्छौँ अनि यो त्यस हिसाबले पनि यो एउटा प्राकृतिक रूपले चाहिँ यो एकदमै रमणीय क्षेत्र रहेको छ हामीले यो पायौँ तपाईँहरूलाई यही अब यो क्षेत्रको चाहिँ अरू भौगोलिक क्षेत्रहरू यहाँको के छन् त त्यस्तो दृश्यहरू तपाईँलाई देख्नु अहिले हामी देवपुरको यो गाउँबाट यो हार्दीपुर पारिपट्टि हार्दीपुर रहेको छ यो गाउँ यो गाउँलाई जोड्ने चाहिँ अब यो सस्पेन्सन ब्रिज रहेको छ हामी त्यसतर्फ जाँदैछौँ जुन कि काली र गण्डकीको दुईवटा नदी मिसिएर आएको यो नदीमा बनाएको यो सस्पेन्सन ब्रिज हो यहाँलाई अब म यो सस्पेन्सन ब्रिजतर्फ लगिरहेको छु विशेष त यो देवपुर भनेको अब हाम्रो देवघाट क्षेत्रको पारिपट्टिको क्षेत्र यहाँलाई थाहा छँदैछ होला यो देवपुर चाहिँ स्पेसल्ली यहाँ गुरुङ जातिहरूको बलि बाहुल्यता रहेको क्षेत्र हो र यो क्षेत्र एउटा धार्मिक क्षेत्रसँग पनि नजिक रहेको क्षेत्र हो देवघाट क्षेत्र तीर्थस्थलसँग यसको उत्तरीपट्टिको क्षेत्रमा यो देवपुर पर्दछ देवघाट क्षेत्रको र यो हादीपुर नजिकैको एउटा गाउँलाई जोड्ने यो पुल हो यो क्षेत्र प्राकृतिक रूपले अति मनमोहक र अति रिसोर्स भएको क्षेत्र पनि हो देख्न सक्छौँ हामी यो डाँडा काँडा यहाँको चाहिँ खोला नदीहरूको यो ले गर्दाखेरि यो कालिङ्गनीको यो झोलिङ्गे पुल देवपुर यो वार्ड नम्बर 5 देवघाट गाउँ विकास समितिको यो वार्ड नम्बर 5 अन्तर्गत पर्दछ यो देवपुरबाट यो हाजीपुर पारिपट्टिको गाउँ यसलाई जोड्ने ठाउँ बनिरहेको छ अहिले म तपाईँहरूलाई यो देवपुर गाउँ देवघाट क्षेत्रको देवपुर गाउँबाट यो हाजीपुर पारिपट्टिको यो गाउँलाई जोड्ने यो सस्पेन्सन ब्रिज यहाँले देख्न सक्नुहुन्छ म त्यसतर्फ तपाईँलाई देखाउने प्रयास गरेको छु यो ब्रिजको सस्पेन्सन ब्रिजको केही पारिपट्टि हामीले पक्की संरचना पनि बनिरहेको हामीले देख्न सक्छौँ जुन कि यहाँको हादीपुरलाई जोड्ने एउटा पक्की संरचनाको पुल पनि बन्दैछ दुईवटा पिलर बनेको छ भने त्यसको केही खण्ड पक्की संरचना पनि बनेको छ र यो काली र गण्डकी मिसिएको नदी हो यो क्षेत्रबाट पारिपट्टिको हादीपुर गाउँ जाने एउटा यो पुलले यो क्षेत्रको चाहिँ अब देवघाट क्षेत्रको यो लाई पारिपट्टि गाउँलाई जोड्ने एउटा यो ब्रिज ग्रुपबाट काम गरेको छ र हेर्दाखेरि पनि यो सस्पेन्सन ब्रिज चाहिँ अझै नै मनमोहक
र राम्रो पनि छ र म तपाईहरुलाई अब यो सस्पेन्सन ब्रिज हुँदै पारिपट्टिको गाउँमा देखिने दृश्यहरु लाइक केही यो मेरो भिडियो क्लिपमा जोड्ने प्रयास गरिरहेको छु हेर्दै गर्नु होला कस्तो छ त यो पुल राम्रो देखिन्छ नि यहाँको दृश्य साथीहरू दर्शकवृन्दहरू लगभग अब इभिनिङ टाइम पनि हुन लागेको छ 4-5 बजिसकेको अवस्था छ अब हामी यो हाजिपुर क्षेत्रको यो केही भाग तपाईँलाई देखाएर हामी यहाँबाट अब रिटर्न हुन्छौँ देख्नु पनि अब पारिपट्टि यो पुल बन्दैछ त्यहाँनिर दुईवटा पिलर देखिरहेको छ निकै यो हाजीपुर गाउँ पनि एउटा यसो हेर्नु प्राकृतिक रिसोर्स भएको ठाउँ हरियाली जताचुकै डाँडा टाढा काँडाको हरियाली वन जङ्गल भित्र अवस्थित यो गाउँ निकै सुन्दर रहेको छ त्यहाँसम्म जान त नसकिएला हाजीपुर गाउँसम्म अब हामी यहाँबाट रिटर्न ब्याक हुन्छौँ पछि जोडेर तपाईँ घर उतै हो कालीगण्डकी